हेलो अनि नमस्ते लक्ष्मी हुनुहुन्छ नयाँ भिडियोमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु यो ल्यान्ड एन्ड कन्स्ट्रक्सनमा चाहिँ कन्स्ट्रक्सनको केसमा कोही क्लाइन्टहरू कन्फ्युज हुनुहुन्छ र मलाई रेगुलरली क्वेसन सोध्नुहुन्छ मेरो एक्जिस्टिङ क्लाइन्टहरूले पनि त्यो भएर मैले यो सिनारियो लिएर आएको छु इन सिम्पल टर्ममा भन्दाखेरि चाहिँ ल्यान्डको लोन सेटल भएपछि कन्स्ट्रक्सन लोन पनि गर्न सकिन्छ र ल्यान्ड एन्ड कन्स्ट्रक्सनको लोन सँगसँगै सब्मिट गर्न पनि सकिन्छ त्यो हामी डिटेलमा जाउँला अहिले यो सिनारीमा मानौँ हामीले ल्यान्डको लोनलाई सेटल गरेर कन्स्ट्रक्सनको लोन गर्दैछौँ तर दुइटा लोनलाई सँगै गर्दाखेरि चाहिँ सजिलो हुन्छ दुवैजनालाई होइन दुवै पार्टीलाई तपाईँहरूलाई पनि हामीलाई पनि तर यो केसमा चाहिँ क्लाइन्टको ल्यान्डको लोन सेटल हुँदाखेरि उहाँको कन्स्ट्रक्सनको ल्यान्ड कन्ट्र्याक्ट सरी बिल्डिङ कन्ट्र्याक्टर रेडी नभएको भएर चाहिँ हामीले चाहिँ ल्यान्डको मात्रै सेटल गरौँ मानिलौँ अब अहिले आएर उहाँले चाहिँ 500K चाहिँ प्रपर्टी कन्स्ट्रक्सन लोन उहाँले साइन गर्नुभएको छ र उहाँको स्ट्रक्चर चाहिँ यस्तो छ होइन यो स्ट्रक्चर कस्तो तर उहाँले 20% डिपोजिट गर्छु भन्नुभएको छ त्यसपछि प्रोग्रेस पेमेन्ट जुन बिल्डरले बनाएर दिन्छ यस्तो प्रकारको दिएको छ अब युजली चाहिँ फर्स्टको र लास्टको स्टेज 10% बिचको चाहिँ जति भए पनि हुन्छ भन्ने हुन्छ र 50%भन्दा बढी हुनु हुँदैन भन्ने यस्तो हुन्छ कुनै कुनै बिल्डरहरूले चाहिँ यो पाँचवटा स्टेजलाई चाहिँ यो बिचकोलाई चाहिँ 6-7 बनाएको पनि देखिएको छ यो बनाउँदाखेरि चाहिँ धेरै जस्तो ब्याङ्कहरूले चाहिँ लिन गाह्रो मान्छ कुनै कुनै ब्याङ्कहरूले लिन्छ पनि रिसेन्टली बिल्डरले सुरुमा चेन्ज गरिदिन्छु भनेको भरमा हामीले एउटा ब्याङ्कसँग सब्मिट गऱ्यौँ तर पछि गएर चाहिँ उसको म्यानेजरले मानेन या के रिजन दिएर उनीहरूले चेन्ज नगर्नाले हामीले पछि ब्याङ्क नै चेन्ज गर्नु पऱ्यो त्यो सबै लङ स्टोरी सर्टमा यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो क्लाइन्टले 20% डिपोजिट पे गर्छु भनेर कन्ट्र्याक्ट साइन गर्नुभयो उहाँले सुरुमा चाहिँ उहाँले 10% पे गरेर कन्ट्र्याक्ट साइन गर्नुभएको थियो अब रिमेनिङ 10% भयो यो कतिखेर पे गर्ने त भन्दाखेरि चाहिँ जब बिल्डरले स्ल्याब हालेर घरको तलपट्टिको चकको चाहिँ स्ल्याब हालिसके पछाडि चाहिँ बिल्डरको इन्भोइस आउँछ यो 10% त्यतिखेर चाहिँ हामीले यो पे गर्नुपर्छ अनि त्यसपछि ब्याङ्कले चाहिँ यो पे गर्छ भनेपछि हामीले तिर्नुपर्ने कन्ट्रिब्युसन पहिला पे गरेपछि चाहिँ ब्याङ्कले तिर्ने जस्तो उसले 10% इन्भोइस पठायो भन्दैमा हामीले चाहिँ यो नतिर्ने भन्ने हुँदैन हामीले पहिला हाम्रो कन्ट्रिब्युसन कति छ त पहिला तिर्ने भनेको ब्याङ्कले सुरुमा हामीले यो तिरिसकेपछि अप्रुभलको बेलामा चाहिँ ओके यु हेभ टु पे दिस 10% बिफोर वी पे दिस एनदर 10% अफ द स्ल्याब टु द बिल्डर भन्ने खालको चाहिँ एउटा कन्फर्मेसन पठाएको हुन्छ त्यही भएर तपाईँले यो सुरुमा तिर्नुहुन्छ त काउन्सिल अप्रुभल आएर स्ल्याब हालिसकेपछि तपाईँले यो तिर्नुहुन्छ अनि ब्याङ्कले यो तिरिदिन्छ त्यसपछि नेक्स्ट टाइमदेखि चाहिँ तपाईँले यो पे गर्नुहुन्छ इन्भोइस आउँछ तपाईँले हामीलाई पठाउनुहुन्छ हामीले यो पे गर् ब्याङ्कलाई फर गर्छ ब्याङ्कले पे गर्छ सेम यहाँ त्यही हुन्छ तर तपाईँले यो गर्ने क्रममा आफू पनि जानी हेर्ने चाहिँ गर्नुपर्छ अहिले धेरैजना जस्तोले चाहिँ प्राइभेट इन्स्पेक्टर लगाएको पनि देखिन्छ अहिले चाहिँ होइन प्रत्येक स्टेजमा चाहिँ प्राइभेट मान्छेलाई बुक गरेर इन्स्पेक्टरलाई बुक गरेर उहाँहरूलाई पठाउने उहाँहरूले हेरेर चाहिँ यो कुराहरू रेक्टिफाई गर्नुहोस् भनेपछि उहाँले गरेको देखिन्छ र फाइनल स्टेजको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि यो फर्स्ट स्ल्याब हालेपछि र लास्टको स्टेजमा चाहिँ ब्याङ्कले चाहिँ युजली चाहिँ भ्यालुहरूलाई पठाउँछ चेक गर्नको लागि अनि यसमा चाहिँ फाइनल कम्प्लिसन भइसके पछाडि धेरै जस्तो ब्याङ्कहरूले चाहिँ ओसी अकुपेसन सर्टिफिकेट आइसके पछाडि चाहिँ फाइनल स्टेजको पेमेन्ट गर्छ र तपाईँ घर सर्न सक्नुहुन्छ अनि तपाईँको पेमेन्ट तपाईँको लोन अमाउन्ट पनि त्यही अनुसारले बढ्दै जान्छ जस्तो तपाईँको 5 लाखको लोन अप्रुभल भएको दिनदेखि तपाईँले मोर्गेज पे गर्नु पर्दैन तपाईँको जुन बेलामा तपाईँको स्ल्याबको पैसा पे गरिन्छ 10% तपाईँको 50,000 बढ्यो लोन कन्स्ट्रक्सनमा ल्यान्डको लोन छुट्टै छ अनि त्यसपछि 5 लाखको लोन अप्रुभ भए पनि तपाईँले सर्टेन समयको लागि 50,000 तिर्नुहुन्छ जब तपाईँको फ्रेम आउँछ यो फ्रेमको बेलामा तपाईँहरूले चाहिँ यसको तिर्नुहुन्छ त्यसरी नै चल्दै जान्छ यो र लास्टमा गएर यो सबै एड भएर अनि बल्ल तपाईँको फुल लोन हुन्छ यति भन्दै आजको यस भिडियोबाट म किशोर विदा माग्न चाहन्छु तपाईँहरूलाई केही क्वेसन छ भने प्लिज लेट अस नो थ्याङ्क यू